नमस्कार दर्शकवृन्द, सम्बोधन नेपालगञ्ज विशेषमा यहाँलाई स्वागत छ। म दुर्गा रोकाए। दर्शकवृन्द, यस क्षेत्रको आर्थिक, सामाजिक, सांस्कृतिक, कृषि, पर्यटन, खेलकुद, मानवीय तथा भौतिक विकासका खबरलाई यस कार्यक्रम मार्फत प्रस्तुत गर्दै आइरहेका छौँ। आज हामीले बाँकेको खजुरा गाउँपालिकाले गरेका विकासका गतिविधि समेटेर तयार पारिएको सामग्री प्रस्तुत गर्नेछौँ। बाटो चाहिँ हामीहरूको खासै राम्रो थिएन पहिला चाहिँ। अहिले चाहिँ अब यसलाई चाहिँ कालोपत्री गरेर आएको छौँ। अनि सेकेन्डमा चाहिँ हामीले सबभन्दा राम्रो चाहिँ फ्री वाइफाई, हरेक चोकहरूमा फ्री वाइफाई दिएको छौँ। र हाम्रो पर्सनल लगानीमा चाहिँ हामीले जिम हल एउटा तयार गरेका छौँ। स्वास्थ्यको क्षेत्रमा चाहिँ हामीले डेलिभरी वार्ड तयार गरेका छौँ र अहिले तत्काल चाहिँ आइसोलेसन चलिरहेको छ। बसोबास र सहरीकरण भन्दा कम त छैन यो वडा चाहिँ। अब लगभग राम्रै हिसाबले बसिरहेको छ। सबभन्दा यहाँ चाहिँ हामीलाई चाहिँ हामीले गर्नुपर्ने भनेको छोटी भन्सार हो। त्यसको लागि चाहिँ हामीले गाउँपालिका अनुसार माथि चाहिँ पत्र पठाएको छौँ। अब सायद अब त्यो पनि अब गाउँपालिकादेखि त्यसलाई चाहिँ लबिङ गरिराख्नु भएको छ भन्ने कुरा आएको छ। छोटी भन्सार भएको भए सबैभन्दा राम्रो हुन्छ। त्यसमा चाहिँ मेन त वडामा सबैभन्दा भौतिक पूर्वाधार नै हो सुधार गर्नुपर्ने। भौतिक पूर्वाधार भइसकेपछि, डेभलपमेन्ट भइसकेपछि अरू नर्मल्ली अरू सबै कुराहरू चाहिँ भइहाल्ने नै हुन्छ। त्यो भएको भएर अब मेनली अब सबभन्दा ठुलो प्रोजेक्ट भनेको अहिले महान खोलाको मेगा प्रोजेक्ट तटबन्धन, त्यसलाई चाहिँ अहिले अलिकति सपोर्टिभ त्यो चाहिँ चाहिएको छ। अहिले गर्दैन, 10 वर्षपछि त अवश्य गर्छ, किनभने यतातिर कटेर आएको छ। बोर्डर चाहिँ अब 2028 सालदेखि बसिरहेको अहिलेसम्मको जङ्गी पिलर भएको एउटा यही धेरै जिल्लामध्ये यो एउटा जिल्लाको वडा पनि हो। यो धेरै ठाउँमा जङ्गी पिलरै छैन, यो ठाउँमा चाहिँ अब छ। अहिलेसम्म राम्रै छ, त्यो त तलमाथि केही पनि हुन पाएको छैन। त्यही अब राजा महेन्द्रले बसाल्नु भएको बस्ती हो। अब इजरायली मोडालिटीमा बनेको यो ठिकै छ। अब यहाँ चाहिँ त्यस्तो तलमाथि अहिलेसम्म त्यस्तो द्वन्द्व हुने खाले, सिर्जना हुने खाले, अनि पहाडी बस्ती भएको भएर अहिलेसम्म त्यस्तो केही पनि आएको छैन, अप्ठ्यारो केही परेको छ। खजुरा गाउँपालिका वार्ड नम्बर 2 अन्तर्गत परेको गौरवका योजनाहरूबाट हामीसँग 8-10 वटा योजनाहरू चाहिने गौरवको योजनाहरू चाहिँ परेका छन्। त्यसमध्येमा अब पहिलो त यो खेलकुद ग्राम भलिबल स्टेडियम, जो शुक्र भलिबल स्टेडियम भन्छ, यो निर्माणाधीनमा छ। यो अझै पनि अहिले पनि यो निर्माणाधीनमा भइरहेको कारणले, यसको सम्पन्न सबै कुरा भइ नरहेको कुराले यसका संरचना धेरै बन्नुपर्ने बाँकीहरू छन्। तैपनि हामीले यसलाई करिब अहिलेसम्मको हिसाबमा हेर्ने भने 60% जति चाहिँ संरचना त करिब भयो जस्तो लाग्छ। तर पनि अझै हामी यसमा लागिरहेका छौँ र बजेटका कुराहरू छन्। यसलाई सबै कुरा संरचना गर्न अझै पनि धेरै समय लाग्ने भएको कारणले, यो ठुलो योजना भएको कारणले यसलाई अलिकति चाहिँ समय लाग्ने भयो। यस कारणले अरू कुरा चाहिँ नि जस्तो खुसियाली भवन भयो, यहाँका वृद्धहरूलाई बस्नको लागि, बिहान योगा गर्नको लागि भनेर चाहिँ एउटा खुसियाली भवन चाहिँ बन्दैछ। त्यो चाहिँ एउटा चाहिँ बनिरहेको छ भने अरू धेरै जस्तो हाम्रो यो बाटाहरूमा परेको छ। बाटा पिचवाला बाटाहरू परेका छन्। हामीलाई गौरवको योजनाबाट धेरै हाम्रो वडा ठुलो भएको कारणले गौरवको योजनाबाट हाम्रो बाटाहरू त धेरै पिच भइरहेका छन्। त्यो पिच हुने क्रम पनि जारी छ त्यो अहिलेसम्म। यस कारणले यहाँको सबैभन्दा शिक्षाको क्षेत्रमा गर्दाखेरि हामीसँग शिक्षा क्षेत्रमा पनि धेरै चाहिँ तपाईँको भवनहरू बनिरहेको छन्। शिक्षा कार्यक्रमको पनि काम भइरहेको छ। तर अहिले विडम्बना मात्रै के भने यो कोभिडको कारणले हामीलाई यसले चाहिँ हामीलाई काम गर्न जुन हिसाबमा तीव्र गतिमा जो गइरहेको छ, त्यसले हामीलाई बिचमा ब्रेक गरिरहेको छ। बाटोहरू चाहिँ सबै हाम्रा पिच भइसकेका छन्। भित्र अलि खेत खरिदमा जाने बाटाहरू, भित्र जाने बाटाहरू कहीँ बाँकी होलान्, तर पनि त्यसलाई ग्राबिल गरेका छौँ, स्तरीय ग्राबिल गरेका छौँ। तर पनि सङ्घ, प्रदेश र गाउँपालिका र गौरवको योजनाबाट हाम्रा करिब बाटाघाटाहरू हामीसँग 80% हामीसँग चाहिँ पिच भइसकेका छन्।
गौरवको योजना त अब एउटा यही सभा हल भयो सर र एउटा चाहिँ तपाईँको अब सामूहिक आवास भयो अनि यिनी अब बाटाघाटाहरू यो पनि अब यो च्यामा सैनिक अन्तर्गत पर्छ यो रोड हामीहरूको चाहिँ नि तपाईँको च्यामादेखि सैनिकसम्म 33 किलोमिटर छ त्यो पनि बढी जस्तो अब यसै 3 नम्बर वडामा पर्ने भएको हुँदाखेरि अब यहाँ राष्ट्रिय गौरवको योजनाहरू 5-7 वटै छन् सर सबै गर्न पर्दाखेरि त्यसपछि हस्पिटल भयो अनि चाहिँ हाम्रो सामूहिक आवास भयो अनि गाउँपालिकाको भवन अनि बाटाघाटाहरू यिनी नै अहिले भवन बनिराखेको यो खानेपानी यो चाहिँ दूरसञ्चार अनि यो पशु भेटनरी वडा कार्यालय गरेर 1.5 बिघा जग्गा यहाँ छ सर बजारभित्र अनि एउटा हाम्रो राष्ट्रिय गौरवको योजनामा यो खानेपानी पनि छ सर नारी उत्थान भन्ने अगाडि 14 कट्ठा जग्गा त्यो पनि त्यो खानेपानीलाई दिएर बोरिङ भइसक्यो पर्खार वाल चाहिँ अहिले घेराउ बार भइरहेको छ अनि जनता नमुना माविमा चाहिँ अब यो प्राकृतिक स्रोत विद्यालयलाई चाहिँ 9.5 बिघा जग्गा त्यहाँ दिइयो सर अब अहिले हाम्रो यहाँ छ अब त्यो नमुना मावि अन्तर्गत पर्छ त्यो पनि अब दुईटा नमुना मावि हाम्रो यो खजुरा गाउँपालिका वार्ड नम्बर 3 मा एउटै वार्डमा भनौँ न सर कसैले एउटा सिङ्गो पालिकाले पाएको छैन भने हामीले दुईटा नमुना विद्यालय पनि मेरो यसै वार्डमा छन् अब यो यी बाटाघाटा सबै यो विगतको के हो भने सर पुनर्वास 2023 सालको बसोबास यो पुनर्वास भन्ने चाहिँ उसले कम्पनीले बसोबास गराएको नेपाल सरकारले उसलाई एउटा टेन्डर जस्तो दिएर अहिलेसम्म पनि यहाँ जग्गा जमिनहरू अब त्यो सरकारी जग्गाहरू हामीसित पर्याप्त भएको हुँदाखेरि यो भवन सवन सबै बाटोघाटो हिसाबले यो प्लानिङ सर प्रत्येक एक घरदेखि अर्को घरमा बाटो भएको हुँदाखेरि यो हिजो पुनर्वासले नै इजरायलले प्लानिङ गरेको ठाउँ हो सर यो अरू गाउँ अरू पालिकाहरू भन्दा यो 3 नम्बर वडा अलिकति भिन्न किसिमको सबै ठाउँमा चारैतिर बाटो सबैतिर निकास भएको कहीँ नयाँ बाटो ट्र्याक खोल्न पर्ने त्यस्तो आवश्यकता नभएको हुँदाखेरि अब अहिले के छ भने विकासको क्रममा पनि 1-2 उता पिच भइसक्यो तपाईँको किन भएन भन्छ नि अब यहाँ बजार टाउन प्लानिङ हो यहाँ बाटाघाटाहरू धेरै छन् बजेट बाँड्दाखेरि चाहिँ तपाईँको अब बराबर समानुपातिको हिसाबले बाँडिन्छ बाटोघाटोको हिसाबले यहाँ धेरै विकासको योजनाहरू भएर अलिकति त्यति देखिने चाहिँ भएको छैनन् सर अर्को हाम्रो अब अहिले यो 1500 को हस्पिटल पनि यसै वार्डमा हाम्रो चाहिँ कपास विकासको छेउमा त्यहाँ चाहिँ समथिङ 1.5 बिघा जग्गा छ 1500 को हस्पिटल पनि बन्दैछ सर हामीहरूको यसै वार्डमा खजुरा गाउँपालिका वार्ड नम्बर 4 अन्तर्गतको तपाईको गौरवका योजनाहरू पुरा गर्नु पर्दाखेरि अब बाटाघाटाहरू त सामान्यतया भइ नै राखेछन् त्यो पनि एउटा खालको गौरवकै योजना हो र त्यो छोडेर यो मुख्य कुरा चाहिँ खेलकुदको क्षेत्रलाई समेटेर लामो इतिहास बोकेको यो खजुरा गाउँपालिका वार्ड नम्बर 4 स्थित न्यू डाफे स्पोर्ट क्लबले आफ्नो प्रयोजनको लागि यो खेलकुद मैदानलाई अहिलेसम्म को उत्कृष्ट खेलकुद मैदान नेपालगञ्ज रङ्गशाला पछाडिको खेलकुद मैदान भएको हुँदाखेरि यसलाई गौरवकै योजनाको रूपमा गाउँपालिका स्तरीय मैदान लाई यसलाई निर्माण गर्नुपर्ने देखिएको हुँदाखेरि अहिले गाउँपालिका प्रदेश सरकार र सङ्घीय सरकारबाट पनि सहयोग हुँदै अहिले अब यो हामी लगभग पूर्ण यसलाई अब निर्माण सम्पन्न गर्ने अब आर्थिक वर्ष 78-79 मा हामीले यसलाई सम्पन्न गर्दैछौँ। यो गौरवकै योजना हो वास्तवमा यो खेलकुदको क्षेत्रलाई समेटेर पुरानो इतिहास झन्डै तपाईको चाहिँ 2035-36 सालदेखि यहाँ गतिविधि भएको यो मैले एउटा सानो कुरा यसमा के राख्न चाहे भन्दाखेरि गौरवको योजना निर्माण भइरहँदाखेरि कुन कुराको कहाँनिर आवश्यकता पर्छ त्यो अनुसारले निर्माण गर्न सकियो भने त्यसले फलदायी एउटा चाहिँ सफलता हासिल गर्छ भन्ने मेरो आफ्नो बुझाइ। रूपमा हामीले बनकटुवा हुँदै यो च्यामा सुतेया जोड्ने मूल बाटो खजुरा 1 नम्बरदेखि राधापुरदेखि तल 1 नम्बर वडादेखि च्यामा सुतेया जोड्ने बनकटुवा फराकिलो बाटो यसलाई हामीले मुख्यतया योजनाको रूपमा राखेका थियौँ। यो पनि लगभग हामीले 3-3.5 किलोमिटर चाहिँ पहिलो दोस्रो तेस्रो चौथो वर्ष गरेर यसलाई सम्पन्न गर्दैछौँ र किरिन नाला सिर्जना टोल जोड्ने बाटो जानकी जोड्ने बाटो जानकीलाई जोड्ने त्यहाँ किरिन नाला हुनुपर्ने पुलहरू 2टा पुलहरू प्रदेश सरकार बाबुराम गौतमजी श्री माननीय बाबुराम गौतमजीको पहलमा 2टा पुल अब हामीले आर्थिक वर्ष 78-79 मा 78-79 हामीले सफल गर्दैछौँ। यो पनि एउटा गौरवको योजना हो। त्यसकारण बाटाहरू सामान्य बन्ने अब सामान्य कल्भर्टहरू अब सामान्य ट्रस पुलहरू बन्ने कुरो त छँदैछ। मेरोमा 2टा ट्रस पुलहरू निर्माण भइसके एउटा पिराडी नालामा बसिम टोल जोड्ने ठाउँमा र एउटा सिर्जना टोल जोड्ने ठाउँमा
साना निकासका बाटाहरू पुलहरू कलभरहरू यस्तो हामी गरेका छौँ गर्दैछौँ यसलाई र मुख्य योजनाको रूपमा अब यो म पनि आफू एउटा खेलकुदको क्षेत्रमा लागेको हुँदाखेरि यसलाई पूर्ण गर्ने पाइए आफ्नो कार्यकाल सम्बन्धमा यो मिनी रङ्गशालाको अवधारणा बोकेको पुरानो इतिहास बोकेको मैदानलाई गर्न पाएदेखि यो एउटा गौरवको इतिहास मात्रै नभएर खेलकुदको गतिविधिलाई भोलिका भविष्यका सन्ततिहरूलाई एकदमै टेवा पुग्ने स्थानको रूपमा यसलाई लिन सकिन्छ। यसका निम्ति मेरो पहल छ र गाउँपालिकाको अध्यक्षको पनि एकदमै ध्यान आकर्षण छ यसमा। दर्शकवृन्द, बाँकीको खजुरा गाउँपालिकामा 8वटा वडा रहेका छन् र यहाँका 4वटा वडा नम्बर 1 देखि वडा नम्बर 4 सम्म इजरायली मोडालिटीबाट बस्ती व्यवस्थापन गरिएको थियो र त्यसका कारण यहाँ विकास गर्न निकै सहज भएको यहाँका वडा अध्यक्षहरूले बताएका छन्। यसै विषयमा तयार पारिएको विशेष सामग्री अबको प्रस्तुति। अब वार्ड नम्बर 5 मा मेन भनेको दुईटा हो। एउटा प्रतिछालेमा बनिरहेको कोल्ड स्टोर, प्रदेश उसबाट बन्न लागेको त्यो कोल्ड स्टोर हो। अर्को योजना भनेको तपाईँको प्रतिछालेबाटै सुरु भएर यो 3 नम्बरको तपाईँको बोर्डरसम्म गौघाटसम्म छुने सडक, यही हो मेन योजना। दुईटा हो होइन इलाका जुन रोडको कुरो छ त्यो सम्पन्न भइसकेको छ। कोल्ड स्टोर पनि करिब चाहिँ बेसी स्ट्रक्चरहरू भइसकेकै छ, केही कामहरू बाँकी होला। मान्छेले सबभन्दा ठुलो कुरो बुझाउनै गाह्रो कि यो विकास किन चाहियो त भन्ने कुरो बुझाउनै गाह्रो छ होइन। अब यहाँ मैले हेरिरहेको छु, अब यही बाटो पनि जुन अब यो 5 करोडमा बनेको बाटोहरू हो। यो त्यहाँबाट प्रतिछालेबाट यो गाउँभित्र भएर यसरी आउने त्यहाँनिर अलिकति काम रोकेको छ। त यिनीहरूलाई सम्झाउनु बहुत गाह्रो छ जस्तो मैले अहिले भोगिरहेको छु। धेरै पनि छ नि त्यो एउटा व्यक्तिले गर्दाखेरि त्यहाँ काम अडेको छ। त्यसले गर्दा काम पनि सम्पन्न हुन सकेको छैन। यस्तै छ नि यहाँ। हुन त पहिला यो गाउँलाई अलि हेर्ने दृष्टिकोण पनि राम्रो थिएन है, अलि पिछडिएकै थियो। नेपालबाट नजिक भए पनि पिछडिएको गाउँ थियो। त जबबाट यही बाटोको लागि पनि पहिला हामीले मुद्दा खेपेका छौँ। 6-7वटा मुद्दा यही बाटो खोल्दाखेरि पनि खेपेको हो। भनेपछि यहाँ कस्तो थियो भनेदेखि बाटो किन चाहियो, बाटो हामीलाई जरुरत छैन भन्ने जस्तो पनि मान्छे थिए। स्कुल बनाउँदाखेरि किन स्कुल बनाउँछस्, भोलि त हुन्छ त्यसलाई मान्दैनन् भन्ने मान्छे थियो। अब पूर्वाधारमा अब गौरवको योजनामा मेरो सबभन्दा गौरवको योजना मेरो उद्योगी ग्राम हो। अब त्यो अहिले कार्यक्रम हाम्रो अब सञ्चालन भइराखेको छ। अब काम त अहिले अब सुरुवात भएछ। अब त्यहाँ तार अनि बिल्डिङ एउटा दुईटा अरू योजना छन् हाम्रो। अब पूर्वाधारमा जस्तै हाम्रो यो पिच बाटो अनि स्वास्थ्य चौकी पनि हाम्रो मतलब कम्प्लिट भएछ। अनि खाने पानी पनि कम्प्लिट भइसकेछ। हाम्रो उता एउटा तपाईँको स्वास्थ्य चौकी पनि। अब मेन हामी अब शिक्षामा पनि ध्यान दिएको हो। हाम्रो मेन योजना त्यही हो, शिक्षा र स्वास्थ्य अनि कृषि अनि खानेपानी टङ्की, उद्योग ग्राम मेन हाइलाइट उद्योग ग्राम हो हाम्रो। यो वडा कार्यालयदेखि 5 नम्बर 6 नम्बर संयुक्त बाटो जुन छ वडा कार्यालय त्यहाँदेखि अब उद्योग ग्राम जाने बाटो यो पनि पिच गराउने हाम्रो उद्देश्य अब यो अवधिभित्र पनि छ। वर्षमा वास्तवमा हामीले 1 वर्ष अब यो नियम कानुन यो बनाउँदाखेरि अब कार्यविधिहरू बनाउँदाखेरि त्यस्तो लाग्यो। त्यहाँ पनि काम गर्यो। अनि यो हामी चुनाव जितेर आएपछि अब एउटा तराई पिछडिएकै हो अलिकता भनौँ न। मधेसी गाउँ अब एकै ठाउँमा बसेका हुन्छन्, काँचे कुचो बसेका हुन्छन्। अब त्यहाँ गाई गोरु बढी हुन्छन्, बाटोघाटो पहिला अलिकति त्यस्तो थिएन। अब अहिले हामी जितेर आएपछि अहिले कम्तीमा
4-5 किलोमिटर 6 किलोमिटर मेरै वडामा भएछ, पिच भइसकेको छ। अनि त्यही मधेसी लक्षित गएर त्यो कृषक मधेसी कृषक मान्छेहरू धेरै कृषक बढी हुन्छन्, अरूको व्यापार खासै त्यति हुँदैन। त्यसैले लक्षित गएर एउटा हामी हाम्रो यो शीत भण्डारको अब यहाँ पालिकाद्वारा हाम्रो त उसको हो, पालिकाद्वारा माग गरेर त्यहाँ हामी 20 मधेसीहरूको सेन्टरमा त्यहाँ भइरहेको छ। त्यो अहिले लगभग अर्को सालमा पुरा भइहाल्छ। अनि अब स्वास्थ्यको विषयमा हामी त्यहाँ अब आउँदाखेरि एकदमै ऊ अवस्थामा थियो। त्यसपछि हामी जिता आएदेखि त्यहाँ एउटा ल्याब सेन्टर पनि राख्यौँ हामीले त्यहाँ। अनि प्रसुति गृह हाम्रो त्यस्तै थियो, प्रसुति गृह पनि 4 भवनको अहिले स्ट्यान्डर्ड महिला छ कि सायद नेपालगञ्जभन्दा दोस्रो होला, नत्र सायद अब सानो छ, तर नेपालगञ्जभन्दा प्रसुति गृह हाम्रो हेर्दाखेरि त राम्रै छ, सेवा पनि राम्रै भइरहेछ। अनि शिक्षा विषयमा अब धेरै अब पहिलाको स्कुलहरूभन्दा अहिलेको स्कुलहरू अहिले शिक्षा जुन छ त्यो शिक्षामा अलिकति स्तर भएको छ। भवनहरू पनि बनेका छन्। मदरसाहरूमा पनि अब 2-4वटा मदरसा पनि नयाँ बनाएछन्। मदरसामा पनि अब अलिकति पढाइको सुधार राम्रै हुँदै गइरहेछ। एकदमै अब हामी प्रत्यक्ष केही यो कार्यक्रम भयो भने हामी वडा सदस्यहरूबाट त बुझ्छौँ, तैपनि वडाध्यक्षहरू अरू जो छ मान्छेहरूबाट जुन त्यहाँ कुरा लिन्छौँ, त्यहाँ वास्तविक हामी विपन्न सबभन्दा बढी हामी त ध्यान दिएको विपन्न, दलित, महिला, जोसुकै जाति हो। मेरो आफ्नो व्यक्ति म जुन जातिमा यसमा खालि दलित मात्रै होइन, दलित पनि अलि करोडपति हुन्छन्, ठाकुरी बाहुन पनि अब गरिबै हुन्छन्, कसैको खान नपुग्ने पनि हुन्छन्। त्यो हिसाबले हामी अब त्यहाँ विपन्नको हिसाबले हामी यो धेरै यो पोहोरतिर कोभिडको टाइममा धेरै रातहरू वितरण भयो, त्यो हामी विपन्नले नै छानी अनि डाइरेक्ट गरेछौँ। अहिले उसको एउटा यो फुसको छानको जुन अब कार्यक्रम आएको छ केन्द्र सङ्घीय सरकारबाट, त्यो पनि म आफै गएर जहाँ जसले हेरेछौँ, जहाँ टुहुरा बच्चाहरूले हेरेछौँ। एकचोटि काममा जाँदाखेरि टुहुरा बच्चाको देखेँ, बहुत टी लाग्यो। अनि त्यसपछि यसपालि म आफै गएर तिनीहरूको ओभरसेस लिएर साथै गएर त्यो वर्कसप हाल्न लगाएछु। हाम्रो लक्ष्य लगभग प्रत्येक वडालाई, हाम्रो गाउँपालिकाको प्रमुखले प्रत्येक वडालाई 3-3 किलोमिटर 3-3.5 किलोमिटर पिच लक्ष्य राख्नुभएको थियो। त्यही क्रममा काम अगाडि बढेको छ। कुनै ठाउँमा लगभग काम पनि सम्पन्न भएको अवस्था छ र हाम्रो मेन उद्देश्य भौतिक पूर्वाधार, शिक्षा, स्वास्थ्य रहेको थियो र हामीले धेरै कामहरू पनि गरेका छौँ। वडाबाट पनि धेरै कामहरू गरेका छौँ। त्यसमा कृषिका कामहरू थुप्रै ठाउँमा हामीले यो विद्युतीकरण पनि गरेका छौँ। वडाको बजेटबाट हामीले शिक्षा, स्वास्थ्य, भौतिक पूर्वाधारमा लगानी गरेका छौँ। जस्तो यहाँको यो वडा छ नि, यो वडाका गौरवका योजना के हुन्? हाम्रो यो मेन त यो के अरे भौतिक पूर्वाधारका कुराहरू छन्, विश्वविद्यालयका कुराहरू छन्। यो हाम्रो गौरवका योजनाहरू हुन्। तपाईँको वडालाई चिनाउने चाहिँ विश्वविद्यालय यसको अब व्यवस्थापन, यसको चुनौती धेरै रहेको छ। गौरव योजनाहरू खजुरा गाउँपालिकाले 11वटा गौरवको योजनाहरू हामीले अगाडि सारेका छौँ। पहिलो वर्ष आधार वर्षको रूपमा लिइसकेपछि ती गौरवको योजनाहरू मैले 1-2वटा उदाहरण दिन चाहन्छु। जस्तै प्रत्येक वर्ष हामीले 16 किलोमिटर बाटाहरू कालोपत्री गर्ने, औद्योगिक ग्रामको निर्माण गर्ने, खेलकुद ग्राम हामी अगाडि सारेका छौँ। लुम्बिनी प्रदेशको प्रदेश स्तरीय विश्वविद्यालयहरूका कुराहरू छन्। अहिलेसम्म हामीले 4 वर्षको बिचमा हामीले 1 नम्बर वडादेखि 8 नम्बर वडासम्म करिबन 50 किलोमिटरभन्दा बढी बाटाहरू कालोपत्री भइसकेका छन्। अरू कालोपत्री गर्ने क्रममा छन्। प्रदेश सरकार, स्थानीय सरकार र सङ्घीय सरकार मार्फतका रकमहरू हामीले चाहिँ एउटा म्याचुअल उसमा राखेर कालोपत्री गर्ने काम अगाडि बढेको छ। त्यस्तै औद्योगिक ग्राम जुन
32 करोडको प्रोजेक्ट हो। यसको डिपिआर, यसको चाहिँ आर्किटेक्ट डिजाइन प्रदेश सरकारको सहयोगबाट सम्पन्न भएको थियो भनेपछि सङ्घीय सरकारबाट पहिलोपटक चाहिँ 92 लाख रुपियाँ विनियोजित भइसके पश्चात हामीले औद्योगिक ग्राममा निर्माण गर्ने काम, सम्पन्न गर्ने काम निरन्तर चलिराखेको छ। अहिले यो चालु आर्थिक वर्षमा 1 करोड रुपियाँ विनियोजित भएको छ र त्यसलाई हामीले चाहिँ टेन्डर मार्फत प्रक्रियाबाट अगाडि बढाएर सम्पन्न गर्ने अभियानमा लागेका छौँ। त्यस्तै खेलकुद ग्राम पनि यो देशभरको 84वटा स्थानीय तहमध्ये खजुरा गाउँपालिकामा खेलकुद ग्राम 4 बिघा जग्गाभित्र निर्माण कार्य गर्ने अगाडि बढेको छ। गत वर्ष र यो वर्ष पनि खेलकुद मन्त्रालयबाट नेपाल सरकारबाट आउने रकम आएर काम गर्ने, टेन्डर प्रक्रियाबाट काम गर्ने काम जारी छ, अगाडि बढेको छ। र जो 4 बिघा जग्गा जहाँ हामीले चाहिँ 8औं राष्ट्रिय खेलकुद प्रतियोगितामा हामीले चाहिँ महिला तथा फुटबल, भलिबल प्रतियोगिता भव्यताका साथ सम्पन्न गरेका छौँ, त्यो 4 बिघा जग्गामा हामीले चाहिँ खजुरा गाउँपालिकाले खेलकुद ग्राम बनाउनको निमित्त अगाडि बढाएको छ। खेलकुद ग्राम, औद्योगिक ग्राम, यी चिजहरू, विश्वविद्यालयहरू, यी चिजहरू तयार भइसकेपछि, सम्पन्न भइसकेपछि जुन हामीले खजुरेली जनताले 15 वर्षभित्रमा समृद्ध खजुरा निर्माण गर्ने सपना बोकेका छौँ, यसलाई परिपूर्ति गर्नेछ भन्ने कुरोमा हामी विश्वस्त छौँ। यसरी यो योजना पुरा गर्नको निमित्त हामीले 15 वर्ष आवधिक योजना, खजुरा गाउँपालिकाले 15 वर्ष आवधिक योजना तयार गरेर गाउँसभाबाट यसलाई पारित गरेर ती आवधिक योजनामा टेकेर हामी चाहिँ आगामी आर्थिक वर्षहरूमा रकम विनियोजित गर्ने, नीति तथा कार्यक्रम तयार गर्ने त्यो उद्देश्यका साथ खजुरा गाउँपालिका अगाडि बढेको छ। वर्तमान मौजुद संविधानमा टेकेर स्थानीय सरकार सञ्चालन ऐनको दफा 47 को 1 र 2 ले गरेको व्यवस्था अनुसार, विशेष 1 ले गरेको व्यवस्था अनुसार चाहिँ स्थानीय तहमा न्यायिक समिति रहनेछ भन्ने व्यवस्था छ। त्यो व्यवस्थामा टेकेर दफा 47 को 1 र 2 मा न्यायिक समिति 1 ले व्यवस्था गरेछ भने 2 ले चाहिँ मेलमिलाप केन्द्र गठन गर्ने भनेको छ। यो व्यवस्था चाहिँ असाध्यै जनमुखी अर्थात् आवश्यकता पनि हो, किनभने विवाद सबै ठाउँमा हुन्छ, सबै जाति, सबै धर्म, लिङ्ग, वर्ग, क्षेत्रमा सबै ठाउँमा हुन्छ। तर विवाद वर्गीकृत गरेको छ। स्थानीय सरकार सञ्चालन ऐनमा न्यायिक समितिले निरूपण गर्ने अर्थात् मेलमिलाप गराउने विवादहरूको चाहिँ वर्गीकरण गरेको छ। त्यही विवादहरू के अरे अदालतमा पनि गएका छन्, थुप्रै विवादहरू मुद्दाको रूपमा गएका छन्। त्यसले गरिबहरूले न्याय पाउने भन्दा पनि झन् गरिब बनाउने अवस्था चाहिँ हामीले देख्यौँ। त्यसो भएर सजिलै, छिटो र खर्च नलाग्ने गरी सानातिना विवादहरूलाई चाहिँ स्थानीय तहमा न्यायिक समितिले नै समाधान गर्ने गरी जुन एउटा संरचना बनाएको छ, त्यो चाहिँ असाध्यै राम्रो छ, एकदमै राम्रो छ भन्छु म मेरो तर्फबाट, आफूले पनि काम गरिरहेको भएर। र यसको संरचना पनि उपाध्यक्ष वा उपप्रमुखकै संयोजकत्वमा रहने व्यवस्था छ र 2 जना सदस्यहरू चाहिँ कार्यपालिकाले तोकिएका कार्यपालिकाकै सदस्य रहने व्यवस्था छ। यो संरचना चाहिँ एकदमै राम्रो छ। तर यसलाई सञ्चालन गर्नको लागि जुन मेलमिलापको प्रक्रियाबाट मात्रै जाने, समाधान गर्ने बेला अर्थात् छलफल गर्दा भन्ने त छ, तर प्रक्रिया चाहिँ दर्ता गर्दादेखिको निर्णय गर्नेसम्मको प्रक्रिया चाहिँ अदालती प्रक्रिया भएको कारणले गर्दाखेरि यो न्यायिक समितिमा रहेका 3 जना उपाध्यक्ष, उपप्रमुख वा कार्यपालिकाले नियुक्त गरेका, निर्णय गरेका 2 जना सदस्यहरू रहने व्यवस्थामा उनीहरू मात्रै पर्याप्त छैन। त्यस कारणले गर्दाखेरि कानुन सम्मत हुने भएको कारणले गर्दा यसको प्रतिवेदन जिल्ला अदालतमा पठाउनु पर्ने र त्यो सर्वोच्चसम्म पुग्ने त्यसको रेकर्डहरू। त्यसो भएको कारणले त्यसलाई चुस्त दुरुस्त न्यायिक तर्फबाट हेर्दाखेरि चाहिँ त्यसका शाखा विस्तार हुनुपर्ने र त्यसमा आवश्यकता अनुसारका कर्मचारीहरू पनि भयो भने यसले चाहिँ जुन परिकल्पना गरेको छ संविधानले, त्यो परिकल्पना चाहिँ पुरा हुन सक्छ।
हवस् त दर्शकवृन्द, आजका लागि सम्बोधन नेपालगञ्ज विशेषको निर्धारित समय सकिएको छ। अर्को साता यसै समयमा नयाँ विषयवस्तुका साथ प्रस्तुत हुनेछौँ। खबरभित्रको खबरका लागि हेर्दै गर्नुहोला हेभी न्युज खबर। नमस्कार।